चीनको सिचुआन प्रान्त र चिनिया दूतावासले संयुक्त रूपमा आयोजना गरेको नेपाल सिचुआन पाक कला सांस्कृतिक सप्ताहमा उप प्रधानमन्त्री महराले भूगोलले मात्र नेपाल र चीनलाई जोडेको नभई संस्कृतिले पनि दुवै देशलाई अझ सुदृढ बनाएको बताउनुभयो। We are not only linked with the geography, but our traditional culture, way of the thinking also linked to people and the government of the countries. I believe that this festival further deepens our such relation. नेपालका लागि चीनका राजदूत यु होङले एकअर्का बीच राजनैतिक विश्वास प्रवर्धन पारस्परिक समर्थन द्विपक्षीय लाभ र सहयोग चीन र नेपाल सम्बन्धका प्रमुख आधार भएको बताउनुभयो। स्वतन्त्र व्यापार एक क्षेत्र एक मार्ग कृषि ऊर्जा लगायतका क्षेत्रमा चीन र नेपालको सहकार्य निरन्तर रहेकोले भविष्यमा पारस्परिक सम्बन्ध अझ मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। दुईतर्फी व्यापार सन्तुलनलाई दिगो रूपमा विकासका अघि बढाउने दुवै देशले सांस्कृतिक आदान प्रदानलाई समृद्ध बनाउने पर्यटन सांस्कृतिक युवा मिडिया इत्यादि सहयोगलाई घनिष्ठ रूपमा बढाउने गहिरो एवं ठोस रूपमा स्थानीय सहयोगलाई अगाडि बढाउने इत्यादि। कार्यक्रममा सिचुआन प्रान्त डेपुटी गभर्नर जियो हेसिनले यस्ता अवसरले पारस्परिक समझदारी बढाउन तथा एकअर्कालाई नजिकबाट बुझ्ने अवसर मिल्ने बताउनुभयो। कार्यक्रममा चिनिया कलाकारहरूले आफ्नो कौशल प्रदर्शन गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन युनेस्कोबाट पाक कलाको उपाधि पाउने एसियाको पहिलो सहर चीनको छन्दु हो। छन्दु सहर सिचुआन प्रान्तको राजधानी पनि हो।